दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईँलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप फाइभ महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजका टप फाइभ न्युजका शीर्षकहरूबाट। दक्षिण एसियामै पहिलो मानव मलमूत्र फोहोर प्रशोधन केन्द्र ललितपुरमा बन्दै बायोग्यास र तरकारी उत्पादनमा सहयोग पुग्ने अपेक्षा। पशुपतिमा 1 अर्ब रुपैयाँको भव्य जलहरी राखिँदै महाशिवरात्रिमा आउने साधु सन्तका लागि 24 लाख रुपैयाँ बजेट विनियोजन। अब स्थलमार्गबाट भारत गएका नेपाली हवाई मार्गबाट फर्कन नपाइने, विदेश जान नेपालकै विमानस्थल प्रयोग गर्नुपर्ने। काङ्ग्रेस सांसद गगन थापाले संसदमा सुनाए स्वस्तानी कथा, सत्तारूढ नेकपाका सांसद विष्णु पौडेललाई कटाक्ष। र कोरोना भाइरसको प्रभाव नेपाली सुनचाँदी बजारमा, सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। आजको समाचार सुरु गरौँ विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसङ्गबाट। कोरोना भाइरसका कारण विश्वको शेयर बजारदेखि सुन बजार समेत प्रभावित भएको छ। नेपाली सुन बजारमा पनि यसको प्रभाव परेको छ। सुनको मूल्य मङ्गलबार हालसम्मकै ऐतिहासिक उचाइ 76,700 रुपियाँ पुगेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री। चीनबाट फैलिएको कोरोना भाइरसले विश्वभर सन्त्रास फैलाइरहेको छ। भाइरसको संक्रमणबाट 1,900 मृत्यु भइसकेको छ भने 72,000 बढी मानिस संक्रमित भएका छन्। कोरोना जीवाणुको महामारीको केन्द्रका रूपमा रहेको वुहान स्थित अस्पतालका निर्देशक लिउ झिमिङको पनि मृत्यु भएको छ। यो भाइरसका कारण कम्तीमा 6 जना स्वास्थ्य कर्मीको ज्यान गइसकेको छ। विश्वका विभिन्न देशहरूले चीनको हुबेईबाट आफ्नो नागरिकहरूको उद्धार गरेका छन्। नेपालले पनि चीनबाट 175 जना नेपालीलाई उद्धार गरेर ल्याएको छ। कोरोना भाइरसका कारण विश्व बजार समेत प्रभावित भएको छ। नेपाली सुन बजारमा पनि यसको प्रभाव परेको छ। सुनको मूल्य मङ्गलबार हालसम्मकै ऐतिहासिक उचाइ 76,700 रुपैयाँ पुगेको छ। यसअघि छापावाला सुन 76,500 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार तोलामा 200 रुपियाँले बढेर सुनको भावले नयाँ रेकर्ड बनाएको हो। सुनचाँदी व्यवसायी सङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यका अनुसार सुनको भाव लगातार बढ्नुको एउटा कारण कोरोना भाइरसको प्रकोप पनि हो। लगानीकर्ताले अन्य क्षेत्रभन्दा सुनमा लगानी सुरक्षित देखिएकाले सुनको भाव बढेको उनले बताए। उनले नेपालमा सुनको भाव 80,000 रुपियाँसम्म पुग्न सक्ने आलङ्कन गरेका छन्। पछिल्लो समय नेपालमा सुनको खपत पनि बढ्दै गएको छ। माघमा मात्रै बैङ्कहरूले 600 किलो सुन आयात गरेका छन्। बैङ्कहरूले चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 2,050 किलो सुन आयात गरेका छन्। भाइरसको प्रसङ्गपछि अब भाइरल अभिव्यक्तिको प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पछिल्लो समय सरकारप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। सांसद तथा पूर्व मन्त्री गगन थापाले आज संसदमा दिनुभएको एउटा अभिव्यक्ति यति बेला अनलाइन तथा सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। हेरौँ उहाँको स्वस्तानी कथा समेटिएको यो सामग्री। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले आज बसेको प्रतिनिधि सभाको बैठकमा व्यङ्ग्यात्मक स्वस्थानी कथा सुनाएका छन्। बैठकको शून्य समयमा बोल्दै थापाले ललिता निवास प्रकरणमा नेकपा महासचिव तथा सांसद विष्णु पौडेललाई मुद्दा नचलाउने अख्तियारको निर्णयमाथि व्यङ्ग्य गर्दै स्वस्थानी शैलीमा कथा सुनाएका हुन्। कुमारजी आज्ञा गर्नुहुन्छ हे विष्णुमणि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत्त चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु, त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु, त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इतिश्री अख्तियार पुराणे कुमार विष्णु सम्वादे श्री स्वस्तानी व्रत कथाए बालवाटार प्रकरण वर्णनाम प्रथमाध्याय। धन्यवाद। शून्य समयमा बोलेको यो प्रसङ्ग क्षणभरमा नै भाइरल बन्यो। सामाजिक सञ्जालदेखि आम अनलाइन मिडियाले उनको मन्तव्यको भिडियोलाई प्राथमिकता दिएर अपलोड गरे। उनले वाचन गरेको स्वस्थानी शैली धेरैले रमाइलो माने। केही समय यता गगनले ललिता निवास प्रकरणमा खास गरी नेकपाका महासचिव विष्णु पौडेलको संलग्नता र अख्तियारले दिएको छुटकाराको विषयलाई प्राथमिकता दिएर यही शैलीमा बोलिरहेका छन्। उनी मात्र होइन, ललिता निवास प्रकरणमा आफ्ना उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छदारलाई अख्तियारले मुद्दा दायर गरेपछि नेपाली काङ्ग्रेस नै क्रोध बनेको छ। संसदको यो समाचारपछि अब नेपाल भारत आवत जावतको समाचार।
छिमेकी मुलुक भारतसँग नेपालको खुल्ला सिमाना छ। यसैको मौका छोप्दै मानव बेचबिखन समेत हुने गरेको छ। यही कुरालाई मध्यनजर गर्दै सरकारले सिमानाकामा कडाई गरेको छ। अब भारत हुँदै तेस्रो मुलुक जाने र स्थलमार्ग हुँदै भारत जानेहरूले के कुरामा ध्यान दिनुपर्छ त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अब स्थलमार्गबाट भारत प्रवेश गरेका नेपाली हवाईमार्ग हुँदै स्वदेश फर्कन नपाइने भएको छ। अध्यागमन कार्यालयले स्थलमार्गबाट भारत जाने नेपालीको राहदानीमा प्रस्थान छाप नलगाउने व्यवस्था कार्यान्वयन गरेपछि उनीहरू स्थलमार्गबाटै नेपाल फर्किनुपर्ने भएको हो। त्यस्तै भारत हुँदै तेस्रो मुलुक जाने नेपालीहरूले पनि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै प्रयोग गर्नुपर्ने भएको छ। मध्यपुरका कतार, साउदी अरब, दुबई, कुवेत लगायत 9 देशहरूमा भारतीय विमानस्थल प्रयोग गरी उडान गर्न सरकारले रोक लगाएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। वैदेशिक रोजगार विभागको श्रम स्वीकृति लिएर आएका नेपालीले भने उडान भर्न सक्ने दूतावासले जनाएको छ। अब भारत जाने नेपाली नागरिकको राहदानीमा अध्यागमनको प्रस्थान स्ट्याम्प लगाउनुपर्ने भएको छ। राहदानीमा प्रस्थान स्ट्याम्प नभएको खण्डमा उनीहरूले भारतबाट उडान गर्न नपाउने भएका छन्। खुला सिमानाको दुरुपयोग गर्दै भारतबाट तेस्रो मुलुकमा मानव तस्कर भइरहेको भन्दै भारत सरकार लाई परराष्ट्र मन्त्रालयले पत्राचार गरेपछि यस्तो व्यवस्था गरिएको हो। खुला सिमानाको दुरुपयोग गर्दै भारतबाट तेस्रो मुलुकमा मानव तस्कर भइरहेको भन्दै भारत सरकारलाई परराष्ट्र मन्त्रालयले पत्राचार गरेपछि यस्तो व्यवस्था गरिएको हो। अध्यागमन विभागले माथती निकायलाई स्थलमार्गबाट भारत जाने नेपाली नागरिकको राहदानीमा प्रस्थान छाप नलगाउन निर्देशन दिएको थियो। दर्शकवृन्द, अब लागौ नजिकै रहेको महाशिवरात्रि पर्वको तयारी र पशुपतिनाथको प्रसङ्गतर्फ। विश्व सम्पदा सूचीमा समावेश पशुपतिनाथ मन्दिरलाई थप आकर्षक बनाइने भएको छ। मन्दिरमा 141 किलो सुनको भव्य जलहरी राख्न लागि हो। त्यस्तै यस वर्षको महाशिवरात्रि पर्वलाई नेपाल भ्रमण वर्षसँग जोडेर भव्य रूपमा मनाइने भएको छ। महाशिवरात्रि पर्वको तयारी कसरी भइरहेको छ र सुनको जलहरी राख्न पशुपति विकास कोषले आर्थिक स्रोत कसरी जुटाउँदैछ? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री। चाँदीको जलहरी जीर्ण भएपछि पशुपतिनाथ मन्दिरमा 1 अर्ब रुपियाँको सुनको भव्य जलहरी राखिने भएको छ। 141 किलो सुनको भव्य जलहरी राख्न पशुपति विकास कोषले आर्थिक सहयोग सङ्कलन अभियान थालेको छ। पशुपतिमा आउने दाताले 1 तोला सुन बराबरको सोही दिन चलेको सुनको दर रेट अनुसारको रकम वा सोभन्दा कम रकम कोषले तोकेको बैङ्कमा जम्मा गर्न सक्ने कोषले जनाएको छ। भक्तजन वा दाताले 1 तोला भन्दा माथि जति तोलासम्म पनि अर्पण गर्न सक्ने प्रावधान राखिएको छ र 1 तोला सुन बराबरको रकम जम्मा गर्ने दाताको नाउँ अभिलेख पुस्तिकामा समावेश गरिनुका साथै कोषको आधिकारिक वेबसाइटमा पनि राखिने जनाएको छ। यसैबीच कोषले यस वर्षको महाशिवरात्रिलाई नेपाल भ्रमण वर्षसँग जोडेर भव्य रूपमा मनाउने भएको छ। त्यसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको अध्यक्षतामा 111 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। महाशिवरात्रिमा धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्र्याउन आज पशुपतिबाट तेलगङ्गा एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला हुँदै हंस मण्डपसम्म शोभायात्रा गरिएको छ। त्यस्तै पशुपतिनाथको दर्शन गर्न आउने साधु सन्तका लागि 24 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। महाशिवरात्रिका लागि 2000 भन्दा बढी साधु सन्त पशुपतिमा आइसकेको कोषले जनाएको छ। अब आजको टप 1 न्यूजको पालो। दक्षिण एसियामै पहिलो मानव मलमूत्र फोहोर प्रशोधन र व्यवस्थापन केन्द्र ललितपुरमा बन्ने भएको छ। 4,17,00,000 रुपियाँ लागतमा निर्माण गर्न लागि यो परियोजनाले पूर्णतापछि बायोग्यास र तरकारी उत्पादनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। परियोजना निर्माणको तयारी कहाँ पुग्यो त? हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। ललितपुर स्थित महालक्ष्मी नगरपालिका लामाटारमा दक्षिण एसियाकै पहिलो मानव मलमूत्र प्रशोधन र व्यवस्थापन केन्द्र बन्ने भएको छ। सो नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त पहल र लगानीमा केन्द्र निर्माण हुन लागेको हो। केन्द्र निर्माणका लागि 4,17,00,000 रुपियाँ रकम लाग्ने अनुमान गरिएको वातावरण विज्ञ ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए।
केन्द्रमा दैनिक 3 ट्रक दिशाजन्य लेदो व्यवस्थापन गर्न मिल्ने गरी निर्माण गर्न लागि वातावरण शाखाका प्रमुख लव कुमार गुप्ताले जानकारी दिए। नगरपालिकामा प्रत्येक वर्ष 10% जनसङ्ख्या बढ्दै गएको आधार मानी सन् 2021 देखि सन् 2025 सम्मलाई हुने गरी परियोजना अघि बढाउन लागेको उनले बताए। नगरवासीले केन्द्रमा दिशाजन्य फोहोर व्यवस्थापन गर्न व्यवस्थित सेफ्टी ट्याङ्की बनाउनु पर्ने वातावरण तथा सरसफाई विज्ञ सञ्जय अधिकारीले औल्याए। दिशाजन्य लेदोमा 90% पानी र 10% पदार्थ हुने गरेको बताइएको छ। नगरपालिकाको वडा नम्बर 1 देखि 5 सम्म भएका घरबाट निस्कने दिशाजन्य पदार्थको पानी पठाउन ढलको व्यवस्था गरिएको छ। प्रशोधन केन्द्र निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। परियोजनाले नगरपालिकाभित्र उचित मापदण्ड अनुरूप दिशाजन्य लेदोको सुरक्षित सङ्कलन, भण्डारण, ढुवानी, प्रशोधन र सुरक्षित विसर्जन गर्न सहयोग गर्नेछ। परियोजनाले पूर्णता पाएपछि त्यसबाट बायोग्यास र तरकारी उत्पादन व्यवसायमा निकै सहयोग पुग्ने बताइएको छ। हवस् त, आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला। नमस्कार।